विश यु अल अ भेरी भेरी ह्याप्पी न्यु इयर वन जो अहिले फिलहालमा पनि क्वारेन्टाइन बसेको छ, जो अहिले पनि सफर गरिरहेको छ बिमारले, होइन, सब लभ एन्ड प्रोस्पेरिटी अन यो वे। ह्याप्पी न्यु इयर सबै नानीहरूलाई, भाइ बहिनीहरूलाई ह्याप्पी न्यु इयर, सबैलाई नयाँ सालको शुभकामना छ। फेपुला टासिदीले ह्याप्पी न्यु इयर सबैलाई, एकदम फेपुला है। ह्याप्पी न्यु इयर सबै साथीहरूलाई, है, बाहिर एकदम इन्जोय गरेर हिँड्नु पाओस्, मास्क लगाउनु नपरोस्, खुल्ला खुल्ला हिँड्नु पाओस्, तर पनि सर्दी लागिरहेको छ। त्यो पुरानो साललाई बाई बाई, है, नयाँ साललाई आई आई भन्नु। ह्याप्पी न्यु इयर सबैलाई, ह्याप्पी न्यु इयर सँगे, ह्याप्पी न्यु इयर सबैलाई, सबैजनालाई ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर सबैलाई। न्युयर्कको लागि गभर्मेन्टलाई के भन्नु चाहन्छ? म त के भन्दैन, के भन्दैन, म चाहिँ भन्छु यो चाहिँ यस्तो यस्तोहरू चाहिँ अलिकति ध्यान राखिदिनु होला। अब चाहिँ आज चाहिँ हामी न्यु इयर हल्का सेलिब्रेट गरेँ गुडिया दिदीको घरमा। सो कुसुम चाहिँ आजदेखि नै त्यसको भ्लग स्टार्ट गर्छ, मोटो भ्लगिङ। अन्त डिक्की टुल्लु कुसुम टेबु चाहिँ स्कुटी र बाइकमा गएको छ भ्लग गर्दै, त्यो पार्ट चाहिँ कुसुमले नै लाउँछ। अन्त हामी चाहिँ सपिङ गर्नु जाँदैछ, रातिको खानेहरू, चिकनहरू, अन्त सब्जीहरू ल्याउनु, मसाला टसलाहरू। त्यही हो आजको, आज न्यु इयर हामी स्विट एन्ड सिम्पल, हामी हामी नै छ भनेर लसुन अदुवा लाने सुपर मार्केट आज, तर नि त्यस्तो साह्रो भिड छैन। गुडिया दिदीले चाहिँ न्यु इयरको लागि अङ्कल ह्याप्पी न्यु इयर बोलिदिनु न, त्यसो गर्दै फर्स्ट टाइम किन्छ, अन्त फर्स्ट टाइम फस्किन्छ पनि होला। यस्तो दुःख गरी गरी न्यु इयर मनाउनु पर्छ, उसलाई चाहिँ फेरि रेडी सेडी हुनुपर्छ न्यु इयर मनाउनु लागि, पुरा चटाकटिक ड्रेस लगाएर आउने भने। तर अनि मैले क्यान्सल भयो, फेरि यही घरमा त आउनु, ड्रेस लगाएर आउनु लाउँदैन भन्छ। सुत्नु त हुने कि मजाले नाच्नु त हुने, सुत्ने लुगाहरू त ल्याएको छैन हामीले, म त भइहाल्छ यसमा सुत्नु भइहाल्छ, मेरो लुगा छ त अन्त हाफ्यान्ट साफ्यान्ट। सक्यो गर्न पनि भयो, बेसी नाचेर थियो अरू दुईजना। गुडिया दिदीले के अघि यसरी यो केक यो क्यान्डल बाल्यो भने यो पनि बोल्छ ए डिक्कीले। यो चाहिँ एकछिन बाहिर घुम्नु गएको थियो, भेनाले मासु पोलेर राखिदिनु भएछ, अब ठिक्कै 12 पनि बज्नु आँट्यो, अन्त याङजी पनि सुतेको छ, सुन्नु हल्ला बिस्तारी। ह्याप्पी न्यु इयर भनेर केक काट्नु होइन, सो इट्स अबाउट टु बी 12। ह्याप्पी न्यु इयर, इज इट चकलेट?
Yes. I don't like chocolate cake. Happy New Year. Guys, why did you do this to me? खान खानु आटेको सिजनले चाहिँ भात पस्किँदैछ म त खाइ पनि थाल्यो आज चाहिँ हामी बेसरी नाच्यो कुकुरा जिल्ला दे चाहिँ नाच्यो कपीराइट लाग्छ भनेर चाहिँ ब्लग गरेन गुरेल आफै खा आफै हाल आफै खा भन्थ्यो आफै खा आफै हाल्ने कुरा दे हुन्छ ल कुसुम ल आके छे कुसुम माइली यो कान्छी झामे क्रावन मुला हामी चाहिँ गुडिया दिदीकोमा न्यु इयर मनायौँ हिजो राति होइन थाकेर बिहान आयो अन्त आज चाहिँ फर्स्ट डे अफ द इयर है लास्ट डे अफ 2021 एन्ड फर्स्ट डे अफ 2022 चाहिँ मैले ब्लग गरेको सो अहिले चाहिँ हाम्रो घरमा लन्च भइरहेको छ आज पनि खिर बनाउनु भयो आमाले हिजो राति धेरै ढिलो सुतेर होइन बिहान ढिलो उठ्यो हो अन्त सो आज बिहान नै भगवान्लाई चढाउनलाई खिर बनाउनु भयो न्यु इयरको लागि अहिले चाहिँ पाक्दछ कालो दाल अन्त चिकन चिल्ली भात त हुन्छ नि त हो अन्त आफ्नो न्यु इयर रेजोल्युसन भन्नु मतलब अब न्यु इयरमा तँलाई के गर्नु मन छ यो न्यु इयरदेखि कुन चाहिँ बेहोरा सुताउनु मन छ या के चाहिँ गर्नु मन छ फोकस चाहिँ केसमा छ तेरो लुते भइसक्यो त लुते भएको छ पहिला कम्पेयर टु बिफोर पाँच दिन त लुते देख्दैछ नि प्याक्सिकाले के यत्रुमै अन्त के तपाईँको न्यु इयर रेजोल्युसन अनि भाइहरू सबै सन्चै तपाईँको न्यु इयर रेजोल्युसन भन्दैन न्यु इयर रेजोल्युसन के रेजोल्युसन भन्ने चाहिँ अब न्यु इयरमा देखि के स्टार्ट गर्ने मतलब जे पनि आफ्नो माथि या जे पनि प्लान हुन्छ नि क्या जसको पनि एउटा अब गाडी बुक गरेको थियो त्यो त आउँछ है एउटा प्लान भयो अन्तखेरि म सोच्दैछु कि फेरि मेरो फेरि पहिलाकै पुरानै कन्स्ट्रक्सन लाइन म चालु गरौँ कि भनेर सोच्दैछु म चाहिँ छोरीहरूलाई यिनीहरू होस्टेल लागेपछि त म पनि फ्री नै हुन्छ होइन अनि अब काम पनि गर्नै पऱ्यो चार पाँच साल भयो घरमा बसेको कस्तो खालको चाहिँ हो कन्स्ट्रक्सन धेरै टाइपको हुन्छ सेम त्यही हो मेरो टनलिङ वर्क होइन रेलवे टनल हाइड्रो प्रोजेक्ट को काम त्यही हो नयाँ न्यु इयर रेजोल्युसन के हो म चाहिँ यो सालदेखि अझै लोबी प्रोम्याक्स हुने लोबी प्रोम्याक्स हुने अरे लोबी प्रोम्याक्स अन्त अरू पछि के गर्ने म चाहिँ आफैलाई आफूलाई अलिकति हल्का अपग्रेड गर्नु लागि चाहिँ के भुडी जिउमा होइन आफ्नो अब जे पनि काम अल्छी नहुने
काम में सानो सब्सक्राइबर ले बुक पढ़ाई रखा था तर भी पढ़े पढ़ पढ़ु हल्का पढ़ु डेली पढ़ु आमा हेल्प नहीं वर्क करने नो गॉसिपी जस्ट पॉजिटिविटी लाइफ में अब 2021 को एंड में अलग स्लाइटली मेरा लाइफ चेंज चेंज भाई अन अनएक्सपेक्टेड वे हाई तब ठा तक क्वेश्चन भी कर कहीं भैं रिवील करने टाइम आँच एक दिन है मजा भू विथ दैट आई वॉन्ट टू अपग्रेड माई सेल्फ मजा ब्या स्या खाले अपग्रेड है फिर तब ठाई मैं अब कतिजान भिमाले ये भाई तुम तो बिहे को ना आपको पैला मजा सेटल भर चाहिए बिहे सियात कई हतर छाइन ये भू अ सो बाकी बात एक दुई महीना बाद मजा मिलेर दुईजना संग बस तब स्टोरी सेयर करूँ ली हो मेरे बार तब न्यू ईयर को गिफ्ट सुरुआत को हम फैमिली अब फैमिली नहीं हो जॉलीज केक चेन हाई उन्ले नया इनोवेट कर दे हेव स्टार्टेड केक बेकिंग क्लासेस हाई म सब डिस्क्रिप्शन डिटेल लिंक मैं डिस्क्रिप्शन बक्स में लगाइदिन्छु तब गए कन्टैक्ट कर सकूँ जो जो इंट्रेस्टेड केक बेकिंग क्लासेस में हाई यू कैन गो एंड कन्टैक्ट देम हाई एंड यस लट्स अफ लव एंड सपोर्ट तब बिजनेस अज नया साल में भी अज आने साल हमेशा को फरेवर को लगी मजा बढ़ते जाओ हाई आज म्याराथन भाई ठा नहीं हमी बिहान ढिल उठे बात भाई टूरिस्टर को बिजोक हेन अभी भूटान गेट बंद भाई भाई बिचारा भूटान गेट में झुंडी झुंडी फोटो खींचते कसो मैं लगे ये भाई राम डाँडा जानू नहीं डाँडा बड़े क्या दामी भ्यू देख जयगाव को न्यू ईयर को फर्स्ट कॉफी 2022 को तुम्हें पर्सि जान तुम्हें अलग हल्का टाइम स्पेन्ड कर आगे आज तिमार सबले भाँच तिमार को आपको न्यू ईयर को रेजोल्यूशन मैं ब्लग में सेयर कर लोबी प्रो मैक्स इसी नाम आज कफी खाने न्यू ईयर रेजोल्यूशन मैं तुम अर्क हो जाए प्रो मैक्स सब मेरे राम पढ़ने फोन कमती यूज करने तर कहीं होने आईना राम मार्क्स ल्याउने अंत पढ़ने बेस नलड़ने घूमने ये पाली आमा को पेमू तो एक्सरसाइज तो कफी हो तर अच्छा 10 तारीख देखि लकडाउन भयो भने बेन खेरा जगिङ जाने रामरी पढ्ने लकडाउनले पुरा छ अरे मैले पढेको नि यतिकै म घटिहाल्छ सेम इयर सेम इयर हैन हैन लकडाउन हुने बित्तिकै फेरि गायब छ डाउन हो लकडाउन में कर्स भाई
Restaurant or lunch junk food, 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 We can make our look, we can change our look. No more junk food, are what is this? What is this? I'm also eating, yes, yes. I'm also eating. So guys, moral of the story ke bhayo hamile manchhe haru tourist haru yaha photo khichek dekhda khere pura hasda thyo tara hami aile na aera photo khichera ta excitement tasto chha ke please don't judge anyone hamile ni sike kei bhayo tya bhara aaju chai hami bhutan gate sam gayo bhutan gate dekhi aata chhirayo tara uta janu paina hopefully aba chhitai bhutan gate gate kholos and bhutan ko enjoy go gar sabai jana milo sathi bhai haru sabai jana bhai ana mero kati jana bhutan ko subscriber hale aira bhutan ko jaile kholcha ma timi sanga aira bet chu bhanera and so much waiting for you guys to come hai and yes tatine ho aaja ko vlog tapar lai kasto lagyo ke lagyo comment ma bhaninos naya ho bhane subscribe gardinos thank you so much for watching lots of fabula tasu dile sewaro sewane and gabimo namari bachi dai bani sathi boli beta